Hello everyone, in this video lesson I am going to present Chapter 2 Middle English Literature 1100 to 1500 AD. Middle English Literature 1100 to 1500 AD. Play John Wood 4 Peach. The Play of the Weather. Types of play: miracle or mystery plays, morality plays, interlude. Poetry: Geoffrey Chaucer, Canterbury Tales, Troilus and Cressida, The Legend of Good Omen, William Longland, The Vision of Piers the Plowman. Prose: The Enchant Rule, Richard Rolle, The Form of Perfect Living, John Wycliffe, Bible translated in English from Latin, Thomas Mallory, Morte d'Arthur. The English which was used from about 1100 to about 1500 is called Middle English, and the greatest poet of this time was Geoffrey Chaucer. 1100 देखि 1500 एडीसम्म प्रयोग गरिने इङ्ग्लिसलाई मिडल इङ्ग्लिसको रूपमा चिनिन्छ र यो समयका सबैभन्दा महान कविको रूपमा जियोफरी चाउसरलाई लिइन्छ. ही इज अफन कल्ड द फादर अफ इङ्ग्लिस पोएट्री. उनलाई प्राय गरेर अङ्ग्रेजी कविताको पिताको रूपमा पनि लिइन्छ. The language had changed a great deal in the 700 years since the time of Beowulf, and it is much easier to read Chaucer than to read anything written in Old English. बिउल्फको समयदेखि चाउसरको समयसम्म आइपुग्दा 700 वर्षको अवधि हो जसमा अङ्ग्रेजीका थुप्रै कुराहरू परिवर्तन भए. त्यसै कारणले गर्दाखेरि चाउसरको लेख पढ्न एकदमै सजिलो हुन्छ जुन ओल्ड इङ्ग्लिसमा लेखिएको लेखहरू भन्दा. Poetry: Geoffrey Chaucer. The greatest poet of this period was Geoffrey Chaucer, who is known as the father of English poetry. यस समयका सबैभन्दा महान कविको रूपमा जियोफरी चाउसरलाई लिइन्छ र जसलाई हामीले अङ्ग्रेजी कविताको पिताको रूपमा पनि चिन्छौँ. He is one of the most skillful and attractive English writers of any period. सबै कालखण्डका एकदमै आकर्षक र एकदमै सिपालु अङ्ग्रेजी लेखकहरू मध्येमा यिनी पनि एक हुन्. विथ चाउसर इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड लिटरेचर ग्रू अप. चाउसरकै कारणले गर्दाखेरि अङ्ग्रेजी भाषा र साहित्यको विकास भएको मानिन्छ. Chaucer was a well-educated man who read Latin and studied French and Italian poetry, but he was not interested only in books. Chaucer त्यस्ता व्यक्ति थिए जो एकदमै पढे लेखेको मान्छेको रूपमा गनिन्थे. उनले लेटिन, फ्रेन्च र इटालियन कविताहरू पनि पढे. उनी बुकमा मात्रै रुचि भएका मान्छे भने थिएनन्. He traveled and made good use of his eyes, and the people whom he describes are just like living people. उनले यात्राको क्रममा आँखाले देखेका कुराहरू आफ्नो पुस्तकमा यसरी वर्णन गरे कि त्यो पुस्तकमा वर्णन गरिएका शब्दहरूमा पनि सजीव मान्छेको चित्रण पाइन्छ. He established English as fully developed literary language. उनले अङ्ग्रेजी भाषालाई एउटा पूर्ण विकसित साहित्यिक भाषाको रूपमा स्थापित गरे. द क्यान्टरबरी टेल्स 1387. टोटल अल टुगेदर अबाउट 17,000 लाइन्स, अबाउट हाफ अफ चाउजर्स लिटरेरी प्रोडक्सन. द क्यान्टरबरी टेल्स यो कथा सङ्ग्रह 1787 तिर उनले लेखेका हुन्. यसमा झन्डै 17,000 लाइनहरू छन् र यो सिर्जनालाई चाउसरको आधा सिर्जनाको रूपमा पनि लिइन्छ. द न्यारेटिभ पोइम क्यान्टरबरी टेल इज चाउसर्स मेजर वर्क इन विच ही प्रेजेन्ट्स अ ग्रुप अफ पिलग्रिम्स एन्ड द स्टोरी इज टोल्ड बाई देम. यो न्यारेटिभ पोइम क्यान्टरबरी टेल्स चाउसरको सबैभन्दा प्रमुख काम नै हो जसमा एउटा तीर्थयात्रीहरूको समूहले आफूले कथाहरू भन्छन्. त्यो कुराहरू चाहिँ यो क्यान्टरबरी टेल्समा राखिएको छ. दे गो अन अ पिलग्रिमेज फ्रम लन्डन टु क्यान्टरबरी, अ रिलिजियस प्लेस. ती तीर्थयात्रीहरू आफ्नो लन्डनदेखि क्यान्टरबरी जो धार्मिक स्थल हुन्छ त्यहाँसम्मको तीर्थयात्रामा प्रस्थान गर्छन्. अन देयर जर्नी दे अग्री टु टेल स्टोरिज इन अर्डर टु पास टाइम. र यात्राको क्रममा समय बिताउनको लागि तिनीहरूले आफ्नो कथाहरू भन्नको लागि सहमत हुन्छन्.
The pilgrims include people of different professions and the social class of England, like the knight, the merchant, the lawyer, the cook, the priest, and the plowman. र यी तीर्थयात्रीहरू इङ्ल्यान्डको सामाजिक वर्ग र विभिन्न पेसाहरूका मान्छेहरू समावेश हुन्छन्, जसमा सेना, व्यापारी, वकिल, भान्से, पुजारी र किसानहरू पनि समावेश हुन्छन्। देयर आर मोर देन 20 अफ दिज स्टोरिज मोस्टली इन भर्स। यो सङ्ग्रहमा 20वटा भन्दा बढी कथाहरू समावेश छन् जुन चाहिँ बढी भर्समा लेखिएका छन्। चाउसर्स क्यारेक्टर्स आर ट्रु टु लाइफ एन्ड दे रिप्रेजेन्ट देयर ओन क्लास एन्ड प्रोफेसन। यो सङ्ग्रहमा चाउसरले जो पात्रहरू प्रस्तुत गरेका छन् तिनीहरू एकदमै जीवनसँग मेल खाने र आफ्नो वर्ग र आफ्नो पेसासँग सम्बन्धित रहेको कुराहरू झल्किन्छ। वान अफ द मोस्ट इन्जोएबल क्यारेक्टर्स इज वाइफ अफ बाथ। र उनको यो सङ्ग्रहमा सबैभन्दा महत्त्वपूर्ण पात्रको रूपमा बाथको श्रीमती रहेकी छिन्। द अदर इम्पोर्टेन्ट पोइम्स अफ चाउसर्स आर ट्रोइलस एन्ड क्राइसिट एन्ड द लेजेन्ड अफ गुड ओमन। अन्य महत्त्वपूर्ण कविताहरूमा चाउसरका ट्रोइलस एन्ड क्राइसिट र द लेजेन्ड अफ गुड ओमन पनि रहेका छन्। विलियम लङल्यान्ड। लङल्यान्ड वाज अ पोइट अफ मिडल इङ्ग्लिस पिरियड। लङल्यान्ड यो मिडल इङ्ग्लिस पिरियडका कवि हुन्। द भिजन अफ पायर्स द प्लोम्यान इज एन एलिटरेटिभ पोइम। उनीद्वारा लेखिएको द भिजन अफ पायर्स द प्लोम्यान एउटा एलिटरेटिभ कविता हो। इट इज अ पोइम इन भर्स। यो कविता भर्समा लेखिएको छ। द सोरोज अफ द पुअर ह्याभ बिन डिस्क्राइब्ड इन दिस पोइम। यो कवितामा गरिबहरूको दुःख वर्णन गरिएको छ। इट लुक्स अ लट अफ ओल्डर देन चाउसर्स राइम्ड भर्स दो दे आर कन्टेम्पोरेरी राइटर्स। चाउसर र लङल्यान्ड समकालीन कविहरू हुन्, तथापि यिनको भर्स चाहिँ चाउसरको भन्दा अझ पुरानो लाग्छ। द क्यारेक्टर्स इन दिस पोइम आर नट एज रियल एज चाउसर्स। लङल्यान्डको यो कवितामा पात्रहरू चाउसरका जस्ता वास्तविक वा रियल देखिँदैनन्। लङल्यान्ड स्याडली टेल्स इन हिज पोइम हाउ मोस्ट पिपल प्रिफर द फल्स ट्रेजर्स अफ दिस वर्ल्ड देन द ट्रु ट्रेजर्स अफ हेभन। स्वर्गको वास्तविक सुखभन्दा यो भौतिक संसारको मोहमाया धेरै जस्तो मान्छेहरूले रुचाउने कुरा लङल्यान्डले आफ्नो कवितामा दुखी भावमा व्यक्त गरेका छन्। सर गवेन एन्ड द ग्रीन नाइट 1360 was also created in alliterative meter like other several poems, but the author is unknown, who also wrote Pearl and Patience too. अज्ञात लेखकद्वारा लेखिएको सर गवेन एन्ड द ग्रीन नाइट अलिटरेटिभ मिटरमा लेखिएको छ। जो लेखकले यो लेखे त्यही लेखकले पर्ल एन्ड प्यासेन्स पनि लेखेका छन्। सर गवेन एन्ड द ग्रीन नाइट इज द स्टोरी अफ किङ अर्थर एन्ड हिज नाइट्स अफ द राउन्ड टेबल। सर गवेन एन्ड द ग्रीन नाइट यो राउन्ड टेबलको विषयमा आधारित रहेर राजा अर्थर र उनका सिपाहीहरूको कथा हो। इट इज वान अफ द लेजेन्डरी स्टोरिज विच टेल्स अफ द एडभेन्चर्स अफ वान अफ किङ अर्थर्स नाइट्स इन अ स्ट्रगल अगेन्स्ट एन इनेमी विथ म्याजिक पावर्स एज वेल एज ग्रेट स्ट्रेन्थ एन्ड कनिङ्स। यो एउटा पौराणिक कथा हो जसमा एकदमै बहादुरीपूर्ण कामहरू जो राजा किङ अर्थरका नाइटहरूले गरेका हुन्छन् ती कुराहरूलाई वर्णन गरिएको छ। र यो कथामा विशेष गरेर उनका जो सेनाहरू हुन्छन् तिनीहरूले एउटा एकदमै चलाक, एकदमै बहादुर, शक्तिशाली र म्याजिक पावर भएको एउटा आफ्नो शत्रुसँग लड्दाखेरिको जो सङ्घर्ष छ त्यो सङ्घर्ष यो सङ्ग्रहमा समावेश गरिएको छ। प्रोज मोस्टली द मिडल इङ्ग्लिस प्रोज इज रिलिजियस। मिडल इङ्ग्लिसमा प्रायःजसो गद्यांशहरू धार्मिक आधारमा लेखिएका छन्। द एक्रिन र्युल इज अ प्रोज वर्क मेनली रिटर्न फर एङ्कोरेसिस एन्ड द राइटर इज अननोन। द एङ्कन र्युल यो एउटा गद्यमा लेखिएको महत्त्वपूर्ण काम हो जसलाई धार्मिक महिलाहरूको जीवनशैली कसरी चलाइन्छ, कसरी चलाउनुपर्छ भन्ने बारेमा लेखिएको छ र यसका लेखक अज्ञात छन्। इट टिचेस देम अ लट अबाउट द रुल्स अफ लाइफ।
यो पुस्तकले ती धार्मिक महिलाहरूलाई जीवनमा कस्ता कस्ता नियमहरू हुन्छन् ती कुराहरू सिकाउँछ। हाउ दे आउट टु ड्रेस, वाट वर्क दे मे डु, वेन दे आउट नट टु स्पिक एन्ड सो अन। यो पुस्तकमा विशेष गरेर कस्तो कपडा लगाउने, कस्तो कामहरू गर्ने, के नबोल्ने आदि कुराहरूको बारेमा वर्णन गरिएको छ। एनदर वर्क, द फर्म अफ पर्फेक्ट लिभिङ, वाज रिटन बाई रिचार्ड रोल, प्रोबब्ली इन द 13th century। रिचार्ड रोलले 13औं शताब्दीतिर द पर्फेक्ट फर्म अफ लिभिङ भन्ने पुस्तक लेखेका थिए। ही इज भेरी नोटेड फर हिज प्रोज स्टाइल एन्ड हिज वर्क इज हाइली प्रेज्ड एन्ड इम्पोर्टेन्ट इन द हिस्ट्री अफ प्रोज। प्रोजको इतिहासमा उनी एउटा एकदमै प्रख्यात व्यक्तित्व हुन् र उनको यो प्रोज लेख्ने स्टाइल र उनको काम एकदमै प्रशंसनीय र महत्त्वपूर्ण रूपमा हेरिन्छ। जोन वाइक्लिफ, he was a priest by profession but attacked many of the religious ideas of his time। पेसाको रूपमा जोन वाइक्लिफ एउटा पुजारी हुन्, तर उनले धर्मका नराम्रा जति पनि कुराहरू हुन्छन् उनको समयमा चलिरहेको ती कुराहरूको थुप्रो विरोध जमेर विरोध गरे। He had to leave Oxford because his attack on the church could no longer be tolerated। चर्चका अन्याय अत्याचारहरूको विरोध गरेका कारणले गर्दा उनलाई अक्सफोर्डबाट निकालिएको थियो। He believed that everybody ought to be allowed to read the Bible। सबैजनाले बाइबल पढ्नुपर्छ भनेर उनले विश्वास राख्थे। But the problem was that it was written in Latin and uneducated people could not read it। तर सबैभन्दा ठुलो समस्या बाइबल ल्याटिन भाषामा लेखिएको थियो र सबैजनाले ल्याटिन पढ्न पनि सक्थेनन्। That is why he arranged the production of the whole Bible in English। त्यसै कारणले गर्दा उनले पुरै बाइबललाई नै इङ्ग्लिसमा अनुवाद गरेका थिए। He himself translated some part of it into English। उनी आफैले पनि यो बाइबलका केही भागहरू अङ्ग्रेजीमा अनुवाद गरेका थिए। It is surprising that Wycliffe was not burnt alive for his attacks on religious practices। धार्मिक आस्थामाथि प्रहार गर्दा वा विरोध गर्दाखेरि पनि उनलाई जिउँदै जलाइएको थिएन, जो अचम्मको कुरा हो। After he was dead and buried, his bones were dug up again and thrown into a stream which flows into the river Avon। तर जब उनको मृत्यु भयो र उनलाई गाडियो त्यसपछि उनको हाडहरू च्यानबाट उखलियो र त्यो उनको अस्थि पञ्जरलाई एभोन रिभरमा लगेर बगाइएको थियो। थोमस म्यालोरी, एन इम्पोर्टेन्ट मिडल इङ्ग्लिस प्रोज वर्क, मोर्टी डी आर्थर's death was written by Sir Thomas Malory। मिडल इङ्ग्लिसको प्रोजको कामहरू महत्त्वको हिसाबमा हेर्दा मोर्टी डी आर्थरलाई एउटा महत्त्वपूर्ण प्रोजको रूपमा लिइन्छ जो सर थोमस म्यालोरीले लेखेका थिए। He was a violent character who had been in jail several times। उनी हिंसात्मक चरित्रका व्यक्तित्व थिए, त्यसै कारणले गर्दा उनी बारम्बार जेल पनि गइरहन्थे। It is said that he wrote part of it there to pass time। यो सङ्ग्रह उनले जेलमै भएको बेला लेखेको भनेर मानिन्छ, विशेष गरेर जेलमा हुँदा समय बिताउनको लागि उनले यो लेखेका थिए। म्यालोरी wrote 8 separate tales of King Arthur and his knights, but Caxton printed them by joining into one long story। म्यालोरीले किङ अर्थर एन्ड हिज नाइट्सलाई 8 वटा भागमा लेखेका थिए, तर यो क्याक्स्टन प्रिन्टले चाहिँ उनका सबै 8 वटा भागलाई एकै ठाउँमा जोडेर एउटा लामो स्टोरीको रूपमा छापेको थियो। विलियम क्याक्स्टन सेट अप द फर्स्ट इङ्ग्लिस प्रिन्टिङ प्रेस इन 1476-7। यो विलियम क्याक्स्टनको स्थापना अङ्ग्रेजी छापाखानाको रूपमा 1476-77मा स्थापना भएको थियो, जो पहिलो अङ्ग्रेजी प्रिन्टिङ प्रेस भनेर पनि चिनिन्छ। He printed not only the works of other writers but also books from other countries translated by himself into excellent English prose, and that Caxton Press was kept in his name। उनले अन्य राइटरहरूको किताब मात्रै छाप्थेनन्, आफैले पनि अन्य देशका किताबहरू इङ्ग्लिसमा अनुवाद गरेर छाप्ने गर्थे, जुन क्याक्स्टन प्रेस उनकै नाममा स्थापना गरिएको थियो। द स्टोरिज अफ अथर एन्ड हिज नाइट्स ह्याभ अट्र्याक्टेड मेनी ब्रिटिस एन्ड अदर राइटर्स। राजा अथर र उनका सिपाहीहरूको कथा ब्रिटिस लेखकहरूलाई मात्रै नभएर अन्य देशका लेखकहरूलाई पनि एकदमै आकर्षित गर्ने खालका थिए।
It is believed that the author was not an imaginary character but the real of the past. राजा अथरलाई काल्पनिक पात्रको रूपमा नलिएर एउटा रियल हैन वास्तविक पात्रको रूपमा विगतमा यस्ता पात्र पनि थिए भन्ने पनि गरिन्छ। Many tales have been written about him and his knights. थुप्रै कथाहरू राजा अथर र उनकै सिपाहीहरूको बारेमा लेखिएको छ। Malory's fine prose can tell a direct story well and also can express deep feeling in musical sentences. म्यालोरीका उत्कृष्ट गद्यहरूमा कथाहरू मात्रै राम्रोसँग प्रस्तुत गरिएको छैन कि ती कथाहरूमा एकदमै गहिरो भावनाहरू हैन म्युजिकल सेन्टेन्सको रूपमा पनि अभिव्यक्त गरिएका छन्। द स्टोरीज अफ अथर एन्ड हिज नाइट्स ह्याभ अट्र्याक्टेड मेनी ब्रिटिश एन्ड अदर राइटर्स। One of the main subject was the search for the cup used by Christ at the Last Supper, which is known as the Holy Grail. लास्ट सपरमा क्रिस्टले प्रयोग गरेको त्यो कपको खोजी यो कथाहरूमा मुख्य विषयको रूपमा एक हो र जसलाई क्रिस्टले प्रयोग गरेका थिए जुन कपलाई त्यसलाई चाहिँ द होली ग्रेल भनेर पनि चिनिन्छ। Another subject was Arthur's battles against his enemies, including the Romans. अरू विषयहरूमा राजा अथरका लडाई उनका दुश्मनहरूसँग जो रोमनहरू पनि थिए तिनीहरूसँगको लडाईलाई लिएको छ। The first English plays told religious stories and performed in or near the churches called miracle or mystery plays. पहिलो अङ्ग्रेजी नाटकहरू विशेष गरेर धार्मिक कथाहरूमा आधारित हुन्थे र तिनीहरूलाई चर्चको नजिक प्रस्तुत गरिन्थ्यो जसलाई मिराकल र मिस्ट्री प्लेजको रूपमा पनि चिनिन्छ। द सब्जेक्ट म्याटर अफ सच प्लेज वाज बाइबलिकल सच एज द डिसओबिडियन्स अफ एडम एन्ड इभ, नोह एन्ड द ग्रेट फ्लोड, अब्राहम एन्ड आइजक, इभेन्ट्स इन द लाइफ अफ द क्रिस्ट एन्ड सो अन। यी कथाहरूको विषयवस्तु विशेष गरेर बाइबलमा आधारित हुन्थे जसमा आदम एन्ड इभको बदमासी, नोह एन्ड द ग्रेट फ्लोड, अब्राहम एन्ड आइजक र क्रिसका जीवनका घटनाहरू र यस्तै यस्तै खालका हुने गर्थे। दे वर एक्टेड बाई पिपल अफ द टाउन अन द वाइल्ड स्टेजेस कल्ड पेजेन्ट so that they could be moved to everywhere and their play could be shown in different parts of the town. सहरका मान्छेहरूले पाङ्रा भएको स्टेजमा यस्ता नाटकहरू अभिनय देखाउँथे जसलाई पिजन भनेर पनि चिनिन्छ र ती मान्छेहरूले यो पिजन जो व्हील स्टेज हो यसलाई चाहिँ सहरको विभिन्न कुना कुनामा विभिन्न ठाउँहरूमा लगेर ती ठाउँहरूमा पनि आफ्नो अभिनय प्रस्तुत गर्थे। Though the miracles were serious and religious in intention, English comedy was born from them. यी मिराकल प्लेहरू विषयवस्तुको आधारमा गम्भीर र धार्मिक प्रवृत्तिका हुन्छन् तर अङ्ग्रेजी साहित्यमा कमेडीको सुरुवात पनि यही नाटकहरूबाट भएको मानिन्छ। Other plays in some respects not very different from the miracles were the morality plays. अन्य खालका नाटकहरू जो यो मिराकल प्ले भन्दा धेरै भिन्न हुँदैनन् ती नाटकहरूलाई मोरालिटी प्लेको रूपमा पनि चिनिन्छ। मिराकल प्लेज वर फलोइड बाई मोरालिटी प्लेज। मिराकल प्लेजहरूलाई पछ्याउँदै मोरालिटी प्लेजहरूको आगमन भएको थियो। द हिरो अफ द मोरालिटी प्ले अलवेज रिप्रेजेन्ट्स म्यानकाइन्ड एन्ड द अदर क्यारेक्टर्स आर नट पिपल। द हिरो अफ द मोरालिटी प्ले अलवेज रिप्रेजेन्ट्स म्यानकाइन्ड एन्ड द अदर क्यारेक्टर्स आर नट पिपल। यी मोरालिटी नाटकहरूमा मुख्य पात्रको रूपमा जो हिरो रहन्छ त्यसले चाहिँ मान्छेको मानव जीवनको प्रतिनिधित्व गर्छ र अन्य पात्रहरू भने मान्छेहरू हुँदैनन्। दे रिप्रेजेन्ट द अब्स्ट्र्याक्ट क्वालिटिज लाइक ट्रुथ, ब्युटी, एभिल एन्ड ग्रिड एट्सेट्रा। र ती पात्रहरूले विशेष गरेर अब्स्ट्र्याक्ट क्वालिटिजहरूको प्रतिनिधित्व गर्छन् जसमा सत्य, सुन्दरता, दानव र लोभ, लालच आदि यस्ता कुराहरूको प्रतिनिधित्व गर्दथे। वान अफ द गुड इक्जाम्पल्स अफ सच प्ले इज एभ्रीम्यान। यो नाटकको सबैभन्दा राम्रो उदाहरणको रूपमा एभ्रीम्यान भन्ने नाटकलाई लिन सकिन्छ। इट इज द स्टोरी अफ द एन्ड अफ एभ्रीम्यान्स लाइफ। हरेक मान्छेको जीवनको अन्त यो कथा हो। व्हेन डेथ कल्स एभ्रीम्यान ही हेज टु गो टु फेस डेथ। जब मृत्युले यो एभ्रीम्यानलाई बोलाउँछ ऊ मृत्युको सामना गर्न उसलाई जानै पर्ने हुन्छ भन्ने कुराहरू यसमा देखाइएको छ।
एट दिस टाइम अल हिज फ्रेन्ड्स लिभ हिम एक्सेप्ट गुड डिड्स। उसका राम्रा कामहरू बाहेक उसका सबै साथीहरूले उसलाई यति बेला छोडिसकेका हुन्छन्। द प्लेज प्रेजेन्टेड मोरल ट्रुथ्स इन अ न्यू एन्ड इफेक्टिभ वे। यो नाटकले नयाँ र प्रभावकारी तरिकामा नैतिक गुणहरूलाई प्रस्तुत गरेको छ। Interlude is another kind of play which was common in the 15th and 16th centuries. नाटकहरूको प्रकारमा इन्टरलुड पनि एउटा हो जो 15औँदेखि 16औँ शताब्दीतिर सामान्य रूपमा एकदमै चर्चामा आएको थियो। The origin of its name is uncertain due to its nature. Such plays were often acted between the act of long moralities plays or in the intervals for fun. हास्य व्यङ्गको स्वरूप भएको कारणले गर्दाखेरि यसको उत्पत्ति निश्चित छैन। यो नाटकहरू जो इन्टरलुडको रूपमा चिनिन्छ, यी नाटकहरू लामा लामा मोरालिटी प्लेजहरूको बिचमा दर्शकहरूलाई त्यो दिगदारी हटाउनको लागि चाहिँ रमाइलोको लागि यस्ता नाटकहरू चाहिँ प्रस्तुत गरिन्थ्यो। द नोभिस एक्टर्स इन कलेजेस or rich man's houses or gardens showed these short funny dramas. यस्ता रमाइला नाटकहरू विशेष गरेर सिकारु कलाकारहरूले चाहिँ कलेजमा र धनी मान्छेहरूको घर बगैँचाहरूमा चाहिँ देखाउने गर्दथे। द बेस्ट इक्जाम्पल अफ इट इज द फोर पिज एन्ड द प्ले अफ द वेदर, बोथ वर रिटन बाई जोन हेवुड। इन्टरलुडको एकदमै राम्रो उदाहरणको रूपमा द फोर पिज र द प्ले अफ द वेदरलाई लिन सकिन्छ जो जोन हेवुडद्वारा लेखिएका हुन्। Thank you for joining with me in this video lesson, and subscribe my channel to get my upcoming video lessons continuously, and keep suggesting us. See you soon.